नमस्कार, सुनगावा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। कर्णाली प्रदेश सरकारद्वारा 33 अर्ब 74 करोड 13 लाख 43 हजारको बजेट पेश। महामारी, भोकमरी र रोजगारीलाई प्राथमिकता। कर्णाली प्रदेशमा कोरोना संक्रमितको संख्या 1000 नाग्यो। सुर्खेतको गुरबाकोट नगरपालिका 7 स्थित क्वारेन्टाइनमा बसेका एकजनाको मृत्यु। कर्णाली सरकारको बजेट कार्यकर्ता केन्द्रित र वितरणमुखी आएको नेता साईको ठहर। जातीय विभेद हुने खालका कार्यक्रम ल्याएको आरोप। विद्यालय बन्द हुँदा सिकाइमा क्षति हुन नदिन वैकल्पिक व्यवस्था गरिने प्रधानमन्त्री ओलीको भनाई। आधुनिक प्रविधिको उपयोग गरी अधिकतम लाभ लिन विद्यार्थीलाई आग्रह। सङ्कटको समयमा सुझबुझपूर्ण ढङ्गले काम गर्न जनप्रतिनिधिहरूलाई सुझाव। व्यवस्थापनका विविध पक्षलाई ध्यान दिनुपर्नेमा जोड। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणमा सरकार असफल भइसकेको काङ्ग्रेसको ठहर। विदेशमा रहेका नागरिकको अधिकारमाथि खेलवाड गरेको आरोप। अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 2077-78 को लागि बजेट ल्याएको छ। सोमबार आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश जलाले बजेट प्रस्तुत गर्नुभएको हो। 33 अर्ब 74 करोड 13 लाख हजार रुपियाँ बजेट यो वर्षका लागि ल्याइएको छ। कुल ग्राहस्थ उत्पादन 4.3% योगदान रहेको प्रदेशको चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 3.6% हुने अनुमान गरिएको छ। गत वर्षको भन्दा 50 करोड रुपियाँ कम बजेट महामारी नियन्त्रण, भोकमारी न्यूनीकरण र रोजगारीमा केन्द्रित छ। कोरोना नियन्त्रणका लागि मात्र 1 अर्ब 55 करोड रुपियाँ विनियोजन गरिएको मन्त्री ज्वालाको भनाइ छ। कोभिड-19बाट मृत्यु भएको व्यक्तिका परिवारलाई प्रति परिवार 1 लाख रुपियाँ राहत दिने घोषणा प्रदेश सरकारले गरेको छ। रु 33 अर्ब 74 करोड 13 लाख 53 हजार विनियोजन गरेको छु। कुल विनियोजन मध्ये पुँजीगत खर्च रु 19 अर्ब 6 करोड 91 लाख 21 हजार अर्थात् 57%। चालु खर्च रु 11 अर्ब 67 करोड 57 लाख 32 हजार अर्थात् 34% र वित्तीय हस्तान्तरणतर्फ रु 2 अर्ब 49 करोड 65 लाख अर्थात् 9% विनियोजन गरेको छु। महामारी, भोकमरी र रोजगारी हाम्रो बजेटका मुख्य प्राथमिकता हुन्। महामारी र भोकमरीबाट जनताको जीवन बचाउने र रोजगारी मार्फत उत्पादन वृद्धि गर्दै प्रदेशलाई आत्मनिर्भरतातर्फ अघि बढाउनु बजेटको केन्द्रबिन्दु रहेको छ। कोभिड-19 रोगबाट मृत्यु हुने व्यक्तिका परिवारलाई 1 लाख राहत उपलब्ध गराउने व्यवस्था मिलाएको छु। प्रदेश सरकारले स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेको छ। प्रदेश अस्पताललाई 300 को शिक्षण अस्पताल बनाइनुका साथै ट्रमा अस्पतालको स्थापना, घुम्ती अस्पतालको अवधारणा, टेलिमेडिसिन सेवा सञ्चालन गर्ने लगायतका नवीन र दूरगामी कार्यक्रम सहित स्वास्थ्य क्षेत्रका लागि कुल बजेटको 9% विनियोजन गरिएको छ। सुर्खेत स्थित प्रदेश अस्पताललाई 300 शैय्याको शिक्षण अस्पतालको रूपमा विकास गर्न आवश्यक भौतिक पूर्वाधार र स्वास्थ्य उपकरणका लागि रु 13 करोड 45 लाख विनियोजन गरेको छु। सबै जिल्ला अस्पताललाई विशेषज्ञ सेवा प्रवाह गर्ने अस्पतालको रूपमा स्तर उन्नति गरिनेछ। डोल्पा जिल्ला अस्पतालको भवन निर्माणको लागि रु 10 करोड सहित अन्य जिल्ला अस्पतालहरूको पूर्वाधार विकासका लागि रु 22 करोड विनियोजन गरेको छु। राकम कर्णालीमा ट्रमा अस्पतालको स्थापना गर्न रु 1 करोड 40 लाख विनियोजन गरेको छु। जिल्ला स्थित प्रयोगशालाको स्तर उन्नति, नमुना घुम्ती प्रयोगशाला निर्माण र जनशक्ति विकास गरिनेछ। घुम्ती स्वास्थ्य र दूर स्वास्थ्य टेलिमेडिसिन सेवा सञ्चालन गरिनेछ। प्रदेशले 1 करोड रुपियाँसम्मको लागतमा सञ्चालन हुने आयोजना तथा कार्यक्रम मानिसको श्रममा आधारित भएर कार्यान्वयन गर्ने भएको छ। सरकारले कुल बजेटको 20% अर्थात् 7 अर्ब रुपियाँ बजेट रोजगारी सिर्जनामा खर्च गर्ने लक्ष्य राखेको छ। पूर्वाधार विकासलाई थप जनमैत्री र रोजगारमूलक बनाउन रु 1 करोडसम्मका आयोजनाको कार्यान्वयन गर्दा मेसिन उपकरणको प्रयोग नगरी मानव श्रमको माध्यमबाट आय आर्जन अभिवृद्धि गरी जनताको जीवनस्तरमा सुधार गरिनेछ। आफ्नो गाउँ आत्मनिर्भर बनाऊ अभियानका साथ उत्पादन र उद्यमशीलताको विकासका लागि यस आर्थिक वर्षको बजेट तथा कार्यक्रमलाई मैले रोजगारीमा केन्द्रित गरेको छु। मुख्यमन्त्री रोजगार कार्यक्रमको माध्यमबाट कृषि र उद्योग क्षेत्रमा युवा उद्यमीको विकास गरी स्वरोजगार सिर्जना गरिनेछ। उपभोक्ता समूह, श्रम सहकारी, श्रम कार्यदल र आम जनताको सहभागितामा खाद्यान्नका लागि श्रम सहितको रोजगारी कार्यक्रम सञ्चालन गरिनेछ। रोजगारमूलक पूर्वाधार विशेष कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि रु 1 अर्ब 20 करोड विनियोजन गरेको छु। खाना, नाना र छाना कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि रु 20 करोड विनियोजन गरेको छु र विकासलाई सँगै अघि बढाउन
उल्लेखित कार्यक्रम सञ्चालनका लागि मैले रु 6,54,00,00,000 विनियोजन गरेको छु। कर्णाली प्रदेश सरकारले सार्वजनिक खर्च कटौती गर्दै आगामी आर्थिक वर्षमा नयाँ संरचना स्थापना नगर्ने घोषणा गरेको छ। एम्बुलेन्स बाहेक अन्य सवारी साधन समेत प्रदेश सरकारले नकिन्ने भएको छ। विविध खर्चमा 60% सम्म खर्च कटौती गर्ने सरकारले घोषणा गरेको छ। कर्णाली प्रदेशमा कोरोना संक्रमितको संख्या 1000 नाघेको छ। सोमबार 110 जना संक्रमित थपिएसँगै कर्णालीमा संक्रमितको संख्या 1077 पुगेको हो। सोमबार एकै दिन दैलेखमा 91 र सुर्खेतमा 19 जनामा कोरोना संक्रमण पुष्टि भएको कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयको स्वास्थ्य सेवा महाशाखा प्रमुख डाक्टर लक्ष्मीनारायण तिवारीले पुष्टि भएको बताउनुभयो। दैलेखका संक्रमित सबैभन्दा धेरै नौमुले गाउँपालिकाका छन्। नौमुले वडा नम्बर 1 मा मात्रै 2 वर्षदेखि 54 वर्षसम्मका 46 जनामा कोरोना पुष्टि भएको छ। आज नयाँ पुष्टि भएका 110 जना मध्ये दैलेख जिल्लाबाट 91 जना हुनुहुन्छ भने सुर्खेत जिल्लाबाट 19 जना हुनुहुन्छ। यस कर्णाली प्रदेशमा हालसम्म आरटीपीसीआर विधिद्वारा कुल 16,208 जनाको परीक्षण गरिएकोमा 1,077 जनाको पोजिटिभ नतिजा आएको छ। यसैबीच सुर्खेतको गुरबाकोट नगरपालिका 7 स्थित क्वारेन्टाइनमा बसेका एकजनाको मृत्यु भएको छ। 13 दिन अघि भारतको गढवालबाट स्वदेश फर्किएका गुरबाकोट नगरपालिका 8 का 50 वर्षीय पुरुषको सोमबार बिहान मृत्यु भएको मेयर हस्तपुनले जानकारी दिनुभयो। सोमबार बिहान आफैले खाना पकाएर खाएका ती व्यक्ति एक्कासी छाती दुख्यो भनेर पल्टिएका थिए। त्यतिकैमा उनको मृत्यु भएको मेयर पुनले बताउनुभयो। मृतकको स्वाब पीसीआर परीक्षणको लागि सुर्खेत प्रयोगशालामा पठाइएको छ। कर्णाली सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट कार्यकर्ताहरूलाई खुसी पार्ने र वितरणमुखी आएको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले बताएको छ। प्रमुख प्रतिपक्षी दलका नेता जीवन बहादुर साईले सरकारले महामारी, भोकमरी र रोजगारी केन्द्रित बजेट ल्याएको बताए पनि सोही अनुसारको बजेट विनियोजन भने नगरेको बताउनुभयो। कतिपय संस्थागत रूपमा विवादित हुने खालका कार्यक्रम समेत आएको भन्दै आफूहरूले अपेक्षा गरे अनुसारको बजेट नआएको उहाँको भनाइ छ। महामारी, भोकमरी, रोजगारी जो हामीले अब सबैले भन्ने कुरा गरेको हो, त्यो सन्दर्भमा अब ठिकै शब्दहरू चाहिँ आए, तर बजेट विनियोजन गर्दाखेरि त्यसैलाई भनेर चाहिँ गरिएको देखिँदैन। जस्तै खाद्य भण्डारणको लागि भनेर 40,000 क्विन्टल चामल के अरे अब खाद्यान्न भनेर भन्नुभयो होइन। अब जबकि चाहिँ यो नर्मल कुरामा चाहिँ जानेमा अब यो 40,000ले त केही पनि हुँदैन नि। अहिलेको अवस्थामा हामीले दिएको सुझाव चाहिँ कम्तीमा पनि 1 लाख क्विन्टल चाहिन्छ भन्ने कुरा हामीले राखेका थियौँ। र यो महामारीको लागि पनि शब्द चाहिँ महामारी राख्यो, बजेट त्यसरी छुट्याइएको देखिँदैन। कुनै पनि काममा चाहिँ रोजगारी जोडिएको छ। रोजगारी भनेको हिँड्ने पनि रोजगारी, बस्ने पनि रोजगारी भन्ने जस्तो किसिमले चाहिँ आयो। जुन ढङ्गले बजेट छुट्याउनुपर्छ त्यो चाहिँ छुट्याइएन। र एउटा अब संस्थागत कुरामा पनि विवादित हुने खालका चाहिँ कार्यक्रमहरू पनि देखा परेको चाहिँ एकपल्ट, जस्तै श्रम सहकारी भनेर जो हाम्रो यो न सहकारी मोडेलमा छ, त्यो नयाँ खालको चाहिँ कार्यक्रमहरू ल्याइएको छ। त्यसले गर्दाखेरि जुन खालको अपेक्षा हामीले गरेका थियौँ त्यो ढङ्गले चाहिँ अहिले आउन सकेन। नेता साईले सरकारले जातीय विभेद हुने खालका कार्यक्रम ल्याएको आरोप समेत लगाउनु भयो। सांसदहरूलाई खुसी पार्न क्षेत्र विकास कोष ल्याएको प्रति आपत्ति जनाउँदै उहाँले यो महामारीको बेला कसैलाई खुसी पार्न आवश्यक नभएको बताउनु भयो। जातीय विभेद हुने गरेर चाहिँ कार्यक्रम आएका छन्। तपाईँले कुनै पनि वर्गलाई छुट्टै होस्टेल बनाउने भनेपछि जातीय विभेदलाई बढाएको हो नि। त्यसमा त के भन्नु पर्थ्यो भने विपन्न, गरिब, निमुखा जोसुकै परुन् होइन। हाम्रो चाहिँ सहकार्यमा जानुपर्नेमा यो जातीय विभेद गराउने र महिलाका कार्यक्रमहरूमा पनि एउटा मात्रै जातलाई चाहिँ प्रोत्साहन होइन, महिलालाई, दलित, विपन्न, जनजाति भनेर ल्याउनु पर्थ्यो भन्ने मलाई लाग्छ। र यो पटक चाहिँ क्षेत्र विकास कोष चाहिँ छुट्याउनु हुँदैन। यो चाहिँ हामीले यो महामारी र भोकमरीको लागि चाहिँ छुट्याउनुपर्छ, जुन अहिले 1 अरब 20 करोडको आइरहेको छ त्यो कुरा भनेको। तर यहाँ त अब के भयो भने सांसदको पनि चित्त बुझाउनु पर्ने, सहाराको चित्त बुझाउनु पर्ने, त्यो ढङ्गले चाहिँ मुलुक अगाडि बढ्न सक्दैन। यस्तो अवस्थामा फजुल खर्चहरू नगर्ने, एकदम मितव्ययिता चाहिँ अपनाउने भनेर भनिएको छ। तर खर्च चाहिँ त्यस्तैमा चाहिँ रकम राखिएको देखिएको हुनाले शब्दहरूमा साह्रै राम्रा आए तापनि केही पहिलाका भन्दा अलिकति राम्रो खाले आए पनि अन्ततगत गएर चाहिँ हिजो अस्ति नै आएको जस्तो देखिहाल्नुभयो, संसारमा आए जस्तो बजेट चाहिँ फेरि कार्यकर्तामुखी र कार्यकर्ता वितरण गर्ने र यो सांसदहरूलाई खुसी बनाउने, क्षेत्र विकास कोष दिनु भनेको त्यही नै हो। त्यो किसिमले आएको हुनाले जुन
हामीले अपेक्षा गरेका थियौँ त्यो ढङ्गले चाहिँ आउन सकेन। त्यस्तै सांसद दिनबन्धु श्रेष्ठले महामारी नियन्त्रणलाई त्यति प्राथमिकता नदिएको र बजेट कार्यान्वयन हुने ठोस आधार भने नभएको उहाँको भनाइ छ। जसरी कोभिड-19लाई अझ बढी पार्श्वमा दिएर र त्यसपछि कृषि र रोजगारमूलक कृषिमा रोजगार पनि जोडेर जसरी अलिक प्रभावकारी ढङ्गले आउनु पर्थ्यो त्यो किसिममा चाहिँ आउन सकेन भन्ने मलाई लाग्दछ। अर्को कुरो बजेट सरर हट्दा राम्रो छ, रोजगारका कुराहरू सबैतिर समेटेको छ अहिले, तर यसको कार्यान्वयन हुने ठोस आधारहरू हामी देख्दैनौँ। त्यसले गर्दाखेरि अब बजेट आफैमा अहिले नै आएर राम्रो भएन भन्ने होइन, भोलि यसको कार्यान्वयन पक्ष कसरी जान्छ। तर पनि अहिले चाहिँ सरकारले यो बजेटमा जसरी यो स्वास्थ्यमा बढी विनियोजन गर्नुपर्थ्यो, बढी केन्द्रित हुनुपर्थ्यो, पूर्वाधारको विषयमा उत्पादन कृषिका उत्पादनका क्षेत्रहरूमा भयो, अनि त्यसलाई नै अब रोजगारमूलक एउटा गराएर त्यसरी जसरी ठोस किसिम जानुपर्थ्यो त्यो आधारमा आएको त्यति पाइयो। उता सत्तारूढ दल नेकपाकै सांसदहरू गुलाबजङ शाह, सीता नेपाली, ठमर विष्ट, खड्क बहादुर खत्री, पद्मा खड्का र मीना सिंह रखालले भने मिश्रित जवाब दिनुभएको छ। बजेट राम्रो भए पनि कार्यान्वयन हुनेमा भने विश्वस्त नरहेको उहाँहरूको भनाइ छ। कोभिड-19लाई केन्द्रित गरेर ल्याइएको बजेट भने तापनि खास गरी कोभिड नियन्त्रणको लागि यथेष्ट मात्रामा जसरी बजेट विनियोजित गर्नु पर्थ्यो त्यो विनियोजितलाई केन्द्रित गरेर देखिएन। चैतको 11 गतेदेखि नै नेपाल सरकारले लकडाउनको अवस्था सिर्जना गर्यो। त्योभन्दा पहिला त बजेट कार्यान्वयनको अवस्था हेर्ने हो भने एकदम अत्यन्त निराशाजनक थियो। तर अब त्यो गत वर्षको कोभिड-19लाई नै हामीले चाहिँ मध्यनजर गरेर हामीले चाहिँ हेऱ्यौँ भनेपछि अब आउने बजेट चाहिँ जसरी चालु खर्च चाहिँ घटाउने, पुँजीगत खर्च चाहिँ बढाउने, प्रशासनिक खर्च चाहिँ कटाउने भन्ने एकदम मिठो नाराका साथ ल्याउनु भएको बजेट चाहिँ अब कसरी कार्यान्वयन हुन्छ अब हेर्नुपर्छ। बजेटको प्राथमिकता, सिद्धान्त र उद्देश्यहरू जो थियो त्यो उद्देश्य अनुरूप नै अब बजेट ल्याउन खोजिएको जस्तो देखिन्छ। विशेष गरेर अहिले जुन कोरोनाको महामारीको एउटा विषम परिस्थिति छ, त्यो विषम परिस्थितिमा त्यसलाई एउटा अवसरको रूपमा उपयोग गर्ने गरी स्वास्थ्य, विशेष गरेर स्वास्थ्य क्षेत्रलाई चाहिँ अलिकति प्राथमिकतामा राखेर अब कृषि र रोजगारलाई सँगसँगै अगाडि बढाउन खोजेको जस्तो त देखिन्छ। अब समग्रमा हेर्दा सन्तुलित जस्तो त लाग्दैन, किनभने विगतका केही कार्यक्रमहरू छुटाउनै नहुने कार्यक्रमहरू पनि छुटेको अवस्था देख्छौँ र समुदायगत हिसाबले जस्तो महिलाको कुरा, दलितका कुराहरू होइन जुन कार्यक्रमिक हिसाबले आउनु पर्थ्यो त्यो आउन सकिरहेको छैन। त्यसमै लगाउँ न सबै पैसा, तर त्यसको लागि पनि अहिलेसम्म हामीले क्वारेन्टाइनकै एउटा व्यवस्थित गर्न सकेका छैनौँ भने तपाईँ कल्पना गर्नुहोस् 1500-2000 मान्छेलाई आइसियु चाहिने भयो भने हाम्रो 33 अरबको बजेटले पनि काम लाग्नेवाला छ। बजेट फेरि कोभिड भन्ने के भन्ने एक ठाउँ केन्द्रित हुने, उता जनताको चाहिँ अहिले समृद्धि विकास जो तल खानेपानी होला, कोही सिँचाइ होला, कोही तपाईँको अरू भौतिक पूर्वाधार होला, त्यो कुरा बिल्कुलै चाहिँ तपाईँको चाहिँ ल्याप्सेस हुने। कर्णाली प्रदेशका लागि जुन आउनुपर्ने बजेट नआएर सङ्घीय सरकारसँग समन्वय गर्ने, प्रदेशले स्थानीय तहसँग समन्वय गर्ने र शब्द जाल मात्रै देखिएको देखिन्छ। पूर्वाधार विकास निर्माण ठोस कार्यक्रम केही देखिन्न। बजेट चाहिँ गोलमोडल तरिकाले आएको छ, वितरणमुखी आएको छ। मुख्य कोभिड-19लाई भनेर जुन आएको बजेट छ त्यो बजेट वास्तविक कोभिडलाई नभएर रोजगारीका नाममा विभिन्न ठाउँमा वितरण गर्ने मुख्य चाहिँ त्यस्तो देखिन्छ। आउनुपर्ने बजेट के थियो त भन्दा ठोस रूपमा किटान गरेर बजेट आएको भए त्यसलाई सदुपयोग हुन्थ्यो, त्यो चाहिँ देखिँदैन। सिङ्गो बजेट हेर्दा रोगसँग र भोकसँग केन्द्रित भएको छ। जस्तो अब कर्णालीमा हिजै पनि हामी चाहिँ पर्याप्त मात्रामा खाद्यान्न उत्पादन गरेर आफ्नै प्रदेशले चाहिँ उत्पादन नागरिकलाई पुर्याउन सक्ने अवस्था थिएन भने अहिले झन् सङ्कट पर्ने अवस्था देखेर कर्णाली प्रदेश सरकारले आउने दिनका लागि पनि त्यो खाद्यान्न मौजातको लागि जुन कार्यक्रम ल्याएको छ त्यो पनि राम्रो छ। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2077-78 को बजेट ल्याएको छ। कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश जवालाले कर्णाली प्रदेश सभामा 33 अर्ब 74 करोड 13 लाख हजार रुपियाँको बजेट प्रस्तुत गर्नुभएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यालय बन्द हुँदा बालबालिकाको सिकाइमा क्षति हुन नदिन वैकल्पिक सिकाइ प्रक्रियाको सुरुवात गरिएको बताउनु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सोमबारबाट सुरु गरेको वैकल्पिक सिकाइ प्रविधिको शुभारम्भको घोषणा गर्दै प्रधानमन्त्री ओलीले बालबालिकाको सिकाइमा क्षति हुन नदिने बताउनु भएको छ। उहाँले सबै आधुनिक प्रविधिको उपयोग गरी अधिकतम लाभ लिन पनि सबै विद्यार्थीहरूलाई आग्रह गर्नुभएको छ। विद्यालय तहका सबै भाइ बहिनीहरूलाई म यस अवसरमा शुभकामना भन्न चाहन्छु। आदरणीय अभिभावकहरू, कोरोना महामारीले सिर्जना गरेको प्रतिकूलताका सँगै केही
र अफलाइनका माध्यमबाट सिकाइ प्रक्रिया अघि बढाउने वैकल्पिक प्रणाली सुरु गरिएको छ। प्रविधि अब हाम्रा घरमा प्रवेश गर्दैछ। यसलाई नयाँ अवसरका रूपमा उपयोग गर्नुपर्दछ। कोरोना महामारी पछिको विद्यार्थी समूह सिङ्गो शैक्षिक सत्र घुमेको समूह नभई नयाँ प्रविधिमा अभ्यस्त पुस्ताका रूपमा अघि बढाउनु पर्दछ। यसो भनिरहँदा मैले हाम्रो मुलुकको अवस्थालाई पनि मनमा राखेको छु। हाम्रो विकास समान स्तरमा छैन। प्रविधिको पहुँच एकै नासको पनि छैन। सिकाउने र सिक्ने सबैको स्तर पनि एउटै छैन। त्यसैले वैकल्पिक प्रणालीबाट सिकाइ सहजीकरणका लागि निर्देशिका जारी गर्दा स्थानीय तह तथा विद्यालयको स्रोत साधनमा रहेको पहुँचलाई ध्यानमा राखिएको छ। त्यसैको आधारमा विद्यार्थीहरूको पहिचान र वर्गीकरण गरिएको छ। सबै किसिमको प्रविधिको पहुँचभन्दा बाहिर रहेका विद्यार्थी समूहका लागि अध्ययन गर्ने कक्षा एकिन गरी पाठ्यपुस्तक उपलब्ध गराई पठन पाठन सञ्चालन गराउने, रेडियोको पहुँच भएका विद्यार्थी समूहका लागि रेडियोका माध्यमबाट पठन पाठन सञ्चालन गराउने, टेलिभिजनको पहुँच भएका विद्यार्थी समूहका लागि टेलिभिजन मार्फत पठन पाठन सञ्चालन गराउने, कम्प्युटरमा पहुँच भएका विद्यार्थी समूहलाई अफलाइन सामग्रीहरू उपलब्ध गराई पठन पाठन सञ्चालन गराउने र इन्टरनेट तथा सूचना सञ्चार प्रविधिका साधनमा पहुँच भएका विद्यार्थी समूहका लागि अनलाइन सिकाइ सामग्रीको प्रयोगबाट पठन पाठन सञ्चालन गराउने। प्रधानमन्त्री ओलीले महामारीको शताब्दीसँगै शैक्षिक प्रणालीमा नयाँ परिमार्जन हुने सम्भावना बढेको बताउनु भएको छ। उहाँले एसएई को विकल्पमा जान अहिलेको परिस्थितिले उत्प्रेरित गरेको बताउनु भयो। यस महामारीको समाप्तिसँगै हाम्रो शैक्षिक प्रणालीमा पनि नयाँ परिमार्जन हुने सम्भावना बढेर गएको छ। माध्यमिक शिक्षा परीक्षा एसएई को विकल्पमा जान हामीलाई अहिलेको परिस्थितिले उत्प्रेरित गरिरहेको छ। दिदीबहिनी तथा दाजुभाइहरू, कतिपयले आफ्ना पुर्खाको पौरख सम्झँदैन। मैले पटक दुनियाँ अन्धकारमा हुँदा, ज्ञानको ज्योति नहुँदा हाम्रा पुर्खाहरूले ज्ञान र विज्ञानको क्षेत्रमा चमत्कार गरेका थिए। हजारौँ वर्ष अघि विश्वलाई अक्षर र अङ्कको ज्ञान दिलाएका थिए। हाम्रो बौद्धिक सम्पत्तिका आविष्कारक तथा पुर्खालाई हामीले सम्झनु पर्दछ र सम्मान गर्नुपर्छ। हाम्रो सभ्यता र संस्कृतिलाई हरदम मनन गर्नुपर्दछ। वैकल्पिक सिकाइको प्रणालीमा आजबाट जोडिएका आधा करोडभन्दा माथिको सङ्ख्यामा रहेका भाइ बहिनीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू नै हाम्रो भविष्य हो, देशका कर्णधारहरू। तपाईँहरूको सिकाइमा गरिने खर्च राष्ट्रको होस् वा व्यक्तिको समाजमाथिको लगानी हो, भविष्यमाथिको लगानी हो। एउटा अभिभावकले आफ्नो सन्तानको शिक्षामा गर्ने लगानी समाजलाई आवश्यक सक्षम र असल उत्तराधिकारी उत्पादन गर्न गरिएको सबैभन्दा महत्त्वपूर्ण लगानी हो। त्यसैले तपाईँहरूले आर्जन गरेको ज्ञान र सिप आफूलाई सक्षम बनाउने र समाजको लागि उपयोगी हुनुपर्दछ। यस्तै प्रधानमन्त्री ओलीले मुलुकमा अब कुनै पनि आन्दोलनको जरुरी नभएको बताउनु भएको छ। उहाँले जति लड्ने हो यही पुस्ता लडेको र अब मुलुक बन्नेमा ढुक्क हुन आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले अप्ठ्यारोमा दुविधा हुने र त्यसलाई दूर गर्न नेतृत्व चाहिने भन्दै देश बन्ने कुरामा ढुक्क हुन आग्रह गर्नुभयो। जति लड्ने हो यो पुस्ता लड्छ, मुलुक बन्छ। अबका दिनमा हाम्रा सन्तानहरू यस मुलुकको भाग्यमानी पुस्ता बन्छन् भन्ने तपाईँका अभिभावकहरूको भनाइ झुटा साबित हुँदैन। हाम्रो मुलुकमा अब फेरि अर्को आन्दोलन आवश्यक छैन। अप्ठ्यारोमा दुविधा हुन्छ, त्यही दूर गर्न नेतृत्व चाहिन्छ। आरोप लगाए जस्तो गफ हानेको होइन, ढुक्क रहौँ, मुलुक बन्छ। सुशासन, स्वच्छता कायम हुन्छ। अशिक्षित जनशक्ति आजका लागि अयोग्य र अप्रभावकारी जनशक्ति हो। त्यसैले अबको जनशक्ति शिक्षित जनशक्ति हुनेछ। अबको जनशक्ति सक्षम जनशक्ति हुनेछ। अबको जनशक्ति स्वस्थ जनशक्ति हुनेछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले तत्काल आवश्यक सामग्री व्यवस्थापन गरिरहेको छ। भावी दिनमा सामग्रीको विकास, प्रयोग र प्रसार गर्ने क्रम निरन्तर जारी रहनेछ। यो विधि हाम्रा लागि नयाँ हो, तसर्थ आफ्ना बालबालिकाहरूले यी विविध प्रयोग गरेका छन् वा छैनन् भन्ने कुरा यकिन गर्न र उनीहरूलाई सहयोग गर्न म सबै अभिभावक, शिक्षक तथा स्वयंसेवकहरूमा अनुरोध समेत गर्दछु। कोरोना भाइरस कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि गरिएको लकडाउनका कारण विद्यालयहरू बन्द रहेका छन्।
लामो समय विद्यालय खोल्न सम्भव नभएपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सिकाइलाई निरन्तरता दिन वैकल्पिक सिकाइलाई अगाडि सारेको हो। मन्त्रालयले घरलाई नै शिक्षालयको रूपमा विकास गर्ने उद्देश्यले टेलिभिजन, रेडियो, अनलाइन तथा डिजिटल प्रविधिको प्रयोग गरी सोमबारदेखि पठन पाठन सुरु गरेको हो। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमका नेपाल स्थित आवासीय प्रतिनिधि आइसानी लाभेले सङ्कटको समयमा सुझबुझपूर्ण ढङ्गले काम गर्न जनप्रतिनिधिहरूलाई सुझाव दिनुभएको छ। उहाँले सङ्कटको समयमा गरिने काम वा निर्णयहरू लक्षित वर्गमा पुगे नपुगेकोमा पनि स्थानीय सरकारहरू सचेत हुन आवश्यक रहेको बताउनुभयो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, त्रिभुवन विश्वविद्यालय इन्स्टिच्युट अफ क्राइसिस म्यानेजमेन्ट स्टडिजले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले सङ्कटको समयमा जोखिममा परेका वर्गको समस्या तत्काल सम्बोधन गर्ने गरी जनप्रतिनिधिहरूले काम गर्नुपर्ने बताउनुभयो। How can I be accessible? Those who are looking for my support, for my decision, my leadership, how am I going to be accessible? How am I going to be approachable? And also at the same time, how am I going to be authoritative? Because it's a leadership role that you are discharging. It's also extremely important to be decisive. You have to take decisions, and that decision making should come quickly. And in the crisis, decision making quickly is the most difficult time because you might be making mistakes, and that might make you not going in front but you are going backward. So it's that courage, that decisive moments that you are going to face. How am I going to? I have to be able to identify those people who are in need of the relief, but at the same time I have to be flexible. If these people are not in the list, what changes I have to make, that which I know that these people are in need of relief but they are not in the list, I have to make a decision so that these people will get the relief because they are in need. So that kind of focus and flexibility, how am I going to bring that to the table? So that is something that you will be challenged every day. कार्यक्रममा त्रिभुवन विश्वविद्यालयका रेक्टर शिवलाल भुसालले सङ्कट समाधानमा स्थानीय सरकारका पदाधिकारीहरूले सफल र प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। अब तपाईहरुले स्थानीय तहमा फेरि आफ्ना कलिग्स, आफ्ना साथीहरू, अरू प्रतिनिधि साथीहरूसँग एकाकार भएर उहाँहरूलाई पनि यी कुराहरू सिकाउँदै क्राइसिसलाई कसरी कोप गर्ने, क्राइसिसको बेलामा कसरी लिडरसिप डेभलप गर्ने, जनतालाई कसरी व्यवस्थित गर्ने र क्राइसिसका योजनाहरू कसरी जाने। अहिले हामीलाई जनताको जीवधन जोगाउने एकातिर समस्या छ भने जीवनलाई निरन्तरता दिनुपर्ने अर्को अवस्था छ। भोलिका दिनलाई सम्झेर हामीले हाम्रा कृषि व्यवसाय सञ्चालन गर्ने कृषिको बेला आएको छ, सुरु गर्ने बेला आएको छ, यसलाई कसरी निरन्तरता दिने। क्राइसिसको बेलामा हाम्रा महिला बालबालिका तथा वृद्धहरूलाई आइपर्ने समस्याहरू, उहाँहरूले झेलेका समस्याहरू कसरी ट्याकल गर्ने। भोलिका दिनहरूमा मलाई खास गरिकन लाग्छ हाम्रो सार्वजनिक क्षेत्रहरूको महत्त्व कति रहेछ अहिले हामीले भोगिरहेका छौँ। क्राइसिस आउनुभन्दा पहिलेको अवस्थामा हामीले पूर्व तयारी के गर्नुपर्ने रहेछ, क्राइसिसको बेलामा के गर्नुपर्ने रहेछ र क्राइसिस पछिका जीवनहरूलाई पहिले नै कसरी ध्यान दिनुपर्ने रहेछ भन्ने कुरामा यहाँहरूलाई प्रशिक्षण प्राप्त भएको छ। यो अत्यन्त विस्तार होस् र सम्पूर्ण अरू प्रतिनिधिहरूसँग पनि पुगोस्। सङ्कट विज्ञ डाक्टर राम थपलियाले कोभिड-19 को व्यवस्थापनमा स्थानीय सरकार नै अग्रपन्थीमा बसेर काम गर्नुपर्ने भएकाले सङ्कट व्यवस्थापनका विविध पक्षलाई ध्यान दिनुपर्ने आवश्यकता आउनुभयो। उहाँले नेतृत्वदायी भूमिकामा रहेका स्थानीय सरकारका पदाधिकारीहरूले सञ्चार र जोखिममा परेकाहरूसँगको संवाद, आकस्मिक सेवा, आकस्मिक जनस्वास्थ्य र तत्कालको आवश्यकताहरूलाई व्यवस्थित ढङ्गले सम्बोधन गर्नुपर्नेमा जोड दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले कोरोना भाइरस कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकार असफल भएको बताएको छ। काङ्ग्रेस केन्द्रीय समितिले गठन गरेको कोभिड-19 अनुगमन समितिका संयोजक एवं सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले केन्द्रीय सरकार कोरोना रोकथाम तथा नियन्त्रणमा गम्भीर नभएको बताउनुभयो। उहाँले सरकारले बजेटमा पानी जहाज, रेलवेको कुरा गर्ने तर कोरोना महामारीबाट नागरिकको जीवन सुरक्षाका लागि बजेट छैन भन्ने अभिव्यक्ति दिने गरेको बताउनुभयो। सहमहामन्त्री महतले विदेशमा अप्ठ्यारोमा परेका स्वदेश फर्कन चाहने नागरिकको अधिकारमाथि पनि सरकारले खेलबाड गरेको बताउनुभयो। विदेशबाट फर्किने नागरिकहरू जो श्रमिकहरू छन्, अब रोजगारी गुमाए लकडाउनको कारण खाडी लगायत अन्य देशहरूबाट त्यहाँ कुनै उपाय छैन, बाध्य स्वदेश फर्किन चाहन्छ, राइट हो, उनीहरूको अधिकार हो। त्यसमा पनि सरकार यति असंवेदनशील देखियो कि
अब हामी चाहिँ ल्याउँछौँ उद्धार गर्छौँ भन्यो, अहिले त पहिलाको मोलभन्दा 3 गुणा बढी मोल तिर्नुपर्छ। यो के विडम्बना, कस्तो खाले संवेदनहीन सरकार। अब चाहिँ बजेट कस्तो आयो तपाईँहरूलाई थाहा छँदैछ। पानी जहाजको कुरा गर्यो बजेट, रेलवेको कुरा गर्यो। देशमा यहाँ चाहिँ जीवनयापन कसरी चाहिँ के छ भने बाँच्ने अहिलेको प्राथमिकता त्यो छ, त्यसलाई प्राथमिकतामा राखेर अहिले चाहिँ अर्थमन्त्री के भन्दै हिँडिरहनु भएको छ भनेदेखि अब त यहाँ खर्च चलाउने, साधारण खर्च चलाउने पैसा छैन, रासो छैन भनेर चाहिँ उहाँ चाहिँ विलाप गरिरहनु भएको छ। कस्तो खाले चाहिँ विरोधाभासपूर्ण कुरा हो। एकातिर सरकार चाहिँ त्यही अर्थमन्त्री अब जुन अहिले प्राथमिकताको विषय होइन त्यहाँ चाहिँ यति अरब र त्यति अरब चाहिँ छुट्याएको छु भनेर चाहिँ उहाँ चाहिँ प्रस्तुत हुनुहुन्छ, संसदमा बजेट प्रस्तुत गर्नुहुन्छ। अर्कोतर्फ त्यही अर्थमन्त्री के भन्दै हुनुहुन्छ भने अहिले त मलाई यो साधारण खर्च चलाउन पनि पैसा छैन, चालु खर्च चलाउन पनि पैसा छैन भनेको मतलब के हो? उसो भए त्यो विभिन्न शीर्षकमा पैसा राख्नु उहाँले कहाँबाट चाहिँ बजेटको व्यवस्था गर्नु? त्यसमा पनि फेरि उहाँहरू बेखबर हुनुहुन्छ, आफै भन्नुहुन्छ यो खर्च छैन, साधारण खर्च चलाउने पनि छैन। अर्कोतर्फ चाहिँ विभिन्न चाहिँ प्राथमिकता पाएको क्षेत्रमा चाहिँ बजेट एलोकेसन गर्नु। काङ्ग्रेसले गठन गरेको कोभिड-19 अनुगमन समितिले विभिन्न समस्याहरूलाई समेटेर सरकारको ध्यानाकर्षण समेत गराएको छ। हवस् त आजका लागि सुनगावा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेश सरकारद्वारा 33 अर्ब 74 करोड 13,43,000 को बजेट पेश। महामारी, भोकमरी र रोजगारीलाई प्राथमिकता। कर्णाली प्रदेशमा कोरोना संक्रमितको संख्या 1000 नाग्यो। सुर्खेतको गुर्बाकोट नगरपालिका 7 स्थित क्वारेन्टाइनमा बसेका एकजनाको मृत्यु। कर्णाली सरकारको बजेट कार्यकर्ता केन्द्रित र वितरणमुखी आएको नेता साईको ठहर। जातीय विभेद हुने खालका कार्यक्रम ल्याएको आरोप। विद्यालय बन्द हुँदा सिकाइमा क्षति हुन नदिन वैकल्पिक व्यवस्था गरिने प्रधानमन्त्री ओलीको भनाई। आधुनिक प्रविधिको उपयोग गरी अधिकतम लाभ लिन विद्यार्थीलाई आग्रह। सङ्कटको समयमा सुझबुझपूर्ण ढङ्गले काम गर्न जनप्रतिनिधिहरूलाई सुझाव। व्यवस्थापनका विविध पक्षलाई ध्यान दिनुपर्नेमा जोड। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणमा सरकार असफल भइसकेको काङ्ग्रेसको ठहर। विदेशमा रहेका नागरिकको अधिकारमाथि खेलवाड गरेको आरोप। हवस् त अहिलेका लागि सुनगावा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगावा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungavatv@gmail.com। सुनगावा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगावा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगावा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगावा टेलिभिजन हेर्दै गर्नुहोला।